खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको जोगमाया चियाबारीमा नगद राशि फुटबल टुर्नामेन्टको दोस्रो राउन्ड सुरु भएको छ। जोगमाया चियाबारी युथको आयोजनामा सम्पन्न नगद राशि फुटबल टुर्नामेन्टको उद्घाटन गत 20 डिसेम्बरमा भएको थियो भने फाइनल खेल आगामी 28 फरवरीको दिन हुने भएको छ। यस टुर्नामेन्ट अन्तर्गत आज दोस्रो चरणको दुईवटा खेल सम्पन्न भयो, जसमा पहिलो खेल गीताङ्गे चियाबारी र घैयाबारीमाझ सम्पन्न भयो, जसमा गीताङ्गेले घैयाबारीलाई 2-0 8 गोल गरी विजयी बनेको छ। उक्त खेलमा गीताङ्गेको तर्फबाट खेलेका बेलेटारका खेलाडी एकैजनाले 5 गोल गरेका थिए, जसको सहयोगमा गीताङ्गेले सजिलै जित हासिल गरेको छ। अर्को खेल सिभिटार चियाबारी र सिमरिङमाझ खेलिएको छ। उक्त खेलमा सिमरिङ 1-0 अन्तरले विजयी बनेका छ। आजको खेलमा अतिथिको रूपमा गोजामुमो खरसाङ महकुमा समितिको साङ्गठनिक सचिव राजीव थापा, महेश छेत्री, भूतपूर्व सैनिक रमेश तामाङ लगायत अन्यहरू उपस्थित थिए। आजको खेल विषयमा आयोजक समितिको पक्षमा अञ्जय तामाङले विस्तृत रूपमा बताएका छन्। नाम अञ्जय तामाङ हो र यो जोगमाया युथ द्वारा अर्गनाइज गरेका फुटबल टुर्नामेन्ट डिसेम्बर 20 तारिकदेखि सुरु भएको छ र यसमा तपाईँको 30 टिमले सहभागी जनाएका छन् र यसको फाइनल खेल आगामी 28 तारिक फेब्रुअरीमा हुनेछ। आजको पहिलो खेला घैयाबारी बनाम तपाईँको गीताङ्गेमाझ भएको थियो र गीताङ्गे 8-1 गोलले गीताङ्गे विजय हुन पुगेको छ। तपाईँको सिभिटार बनाम अहिले तपाईँको सिमरिङमाझ भइरहेको छ दोस्रो खेला। यो तपाईँको दोस्रो राउन्डको खेला भइरहेको छ र फाइनल चाहिँ तपाईँको फेब्रुअरी 28 तारिक हुने भएको छ। हामीले जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ र उहाँ फाइनलमा आइदिनुहुन्छ भनेकन हामी आशा राख्दछौँ। तपाईँको अहिले युवाहरूलाई गलत दिशा जानदेखि सही दिशामा ल्याउन हामीले यो सानो प्रयास गरेका छौँ। जस्तै अहिले कुलतमा फँसेका युवाहरूलाई, जस्तै यहाँ खेलमा अहिले हामी तपाईँको समय दिनको लागि हामीले यहाँ प्रयास गरिरहेका छौँ। यसमा तपाईँको सुकुनादेखि लिएर तपाईँको गिद्धेसम्मका खेलाडीहरूले भाग लिएका छन्।